हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र आज चाहिँ म तपाईँहरूलाई मनको बेसिक इन्ट्रो मात्र दिनेछु आजको यो भिडियोमा। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा बनाउनुहोस् है त। हामीहरूले यहाँ मैले कोड गरेको, हजुरहरूले त्यहाँ आफ्नोमा गर्नु होला भिडियो हेर्दै। कहिले पनि यो भिडियो हेरेर मात्र चाहिँ हुँदैन। फर द्याट हजुरहरूले पनि केही मेहनत चाहिँ गर्नुपर्छ। हजुरहरूले एउटा प्रिफर्ड लोकेसनमा चाहिँ एउटा फोल्डर बनाउनुहोस्। मैले चाहिँ यहाँ बनाएको छु र म यसलाई चाहिँ भिजुअल स्टुडियो कोड आइडिई, हामीले चाहिँ यो मन सिक्नको लागि चाहिँ यही भिजुअल स्टुडियो कोड नै युज गर्नेछौँ है त। सबैभन्दा पहिला चाहिँ म यहाँ एउटा फाइल चाहिँ बनाउँछु। त्यो फाइल चाहिँ concept.txt भनेर राख्छु। म हजुरलाई चाहिँ यो चाहिँ प्रोभाइड गर्नेछु गिटबाट। सो एट फर्स्ट मन, तपाईँहरूलाई यो मनको फुल फर्म थाहा छ? ल, मनको एमबाट चाहिँ आउँछ मंगो डिबी। यो चाहिँ हामीले फर डेटाबेसको लागि युज गर्छौँ। ईबाट एक्सप्रेस जेएस, यो चाहिँ हामीले ब्याकएन्डको लागि युज गर्छौँ। आरबाट चाहिँ हजुरको आउँछ रियाक्ट, यो चाहिँ जाभा स्क्रिप्टको फ्रेमवर्क हो। अनि एनबाट आउँछ नोड.js, यो पनि ब्याकएन्डको लागि हो। यो एक्सप्रेस र यो नोड चाहिँ एउटै हो। एक्सप्रेसले चाहिँ यही नोडको फ्रेमवर्क भने पनि भयो। यो मन पढ्नको लागि चाहिँ हाम्रो बेसिक रिक्वायरमेन्ट चाहिँ के छ भनेपछि HTML र CSS को बेसिक धेरै चाहिँ जान्नु पर्दैन, बेसिक भए पुग्छ। त्यसपछि आउँछ JS जाभास्क्रिप्ट, किनकि हामीले जाभास्क्रिप्ट कोड चाहिँ यो नोड.js मा पनि रन हुन्छ, रियाक्टमा पनि त्यही JS बाट नै हो, एक्सप्रेस पनि JS बाट नै हो। सो JS इज द मोस्ट इम्पोर्टेन्ट। हामीले चाहिँ यो HTML र JS युज गरेर चाहिँ हामीले JSX मा काम गर्छौँ फ्रेमवर्कबाट। अनि HTML, CSS र JS पढेपछि चाहिँ हामी बल्ल फ्रेमवर्क पढ्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। अनि यसमा हामीले अरू पढ्नुपर्ने हुन्छ प्याकेजेसहरू कसरी युज गर्ने। प्याकेजेस भनेपछि चाहिँ स्पेशल कोड हो which is already made by other developers। यो चाहिँ हामीले प्रोजेक्टहरुमा काम गर्दाखेरि युज गर्छौँ अरूले बनाएको प्याकेजेसहरू, सो द्याट हामीले चाहिँ पुरा स्केचबाट पनि गर्नु पर्दैन प्रोजेक्टहरुमा काम। अनि हामीले चाहिँ पहिला सुरुमा इन्भाइरोमेन्टल सेटअप गर्नु पर्यो। इन्भाइरोमेन्ट सो इन्भाइरोमेन्ट चाहिँ हामीले आइडिई युज गर्छौँ भिजुअल स्टुडियो कोड, किनकि यसमा चाहिँ हामीहरूले एक्सटेन्सनहरू प्लगइनहरू युज गर्न मिल्छ, which makes us easy। अनि त्यसपछि चाहिँ हामीले कम्प्युटरमा चाहिँ नोड.js इन्स्टल गर्नुपर्ने हुन्छ। यो नोड.js इन्स्टल गर्नको लागि चाहिँ हामीहरू जानुपर्ने हुन्छ nodejs.org मा। अनि हामीलाई अर्को एउटा मेन चाहिने भनेको ब्राउजर हो। ब्राउजरमा चाहिँ म सजेस्ट गर्छु गुगल क्रोम भनेर। हुन त यो सबैसँग नै होला, तर हामीले चाहिँ यो किन युज गर्छौं भनेपछि
जाभा स्क्रिप्ट त फ्रन्ट एन्ड ल्याङ्ग्वेज हो। अब ब्याक एन्डमा युज गर्न लागि हामीलाई कम्पाइलर चाहिन्छ। त्यो कम्पाइलर चाहिँ हाम्रो गुगलमै हुन्छ, V8 इन्जिन भनेर। सो अरू ब्राउजर भन्दा यो गुगल क्रोम चाहिँ बेस्ट नै हुन्छ नोड.js को लागि, नोड.js ह्यान्डल गर्नको लागि फर्स्ट सर्भर साइड रेन्डरिङ। अनि हामीले नोड.js चाहिँ पहिला इन्स्टल गर्नुपर्छ। आइडी भिजुअल स्टुडियो कोड चाहिँ सबैसँग छ होला, छैन भने पनि डाउनलोड गर्ने भनेर। भिजुअल स्टुडियो कोड भनेरहरूले सर्च गरेपछि चाहिँ फर्स्ट लिङ्क नै आउँछ visualstudiocode.com भनेर। अब यहाँ चाहिँ अब मेरो म्याकहरू यसमा म्याकको देखाइरहेको छ। सो अब हजुरको जुन छ म्याक छ कि लिनक्स छ कि विन्डोज छ कि उबुन्टु छ त्यही अनुसारले नै यहाँ आएर डाउनलोड हुन्छ। अनि त्यहाँबाट हजुरले सेटअप गर्न सक्नुहुन्छ। अनि त्यसमा एक्सटेन्सनहरू के इन्स्टल गर्नुपर्छ भने चाहिँ मैले आफ्नो एउटा पहिल्यै पुरानो भिडियोमा अपलोड गरिसकेको छु। एकचोटि हजुरले चाहिँ मेरो यो हेरिदिनु होला है त। MERN स्ट्याक भन्ने फोल्डरमै छ, इन्स्टल VS कोड भनेर यहाँ टपमै छ। हजुरले यो भिडियो चाहिँ हेरिदिनु होला, 5 मिनटको छ। अनि त्यसपछि चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ node.js.org। तपाईँले यहाँ पनि त्यही हो, हजुरको सिस्टम अनुसारले नै हुन्छ नि। अनि हजुरले यहाँबाट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है त। अनि यो डाउनलोड गरि हजुरकोमा छ कि नै भनेर पनि चेक गर्न सक्नुहुन्छ पहिले नै। node-dash भर्जन लेखेर, मेरोमा भर्जन 16 छ, अहिले भर्जन 18 आइसक्यो। नोड.js को चाहिँ के हुन्छ भनेपछि 30 मन्थ साइकलको पिरियडमा चल्छ। 30 मन्थ पिरियड साइकल पछि चाहिँ नयाँ भर्जन आउँछ नोड.js को। अनि हामीलाई पनि चाहिन्छ अर्को कुरा यसमै हुन्छ नोडमै, त्यही एकचोटि चेक गर्नुहोस् है, npm-dash भर्जन भनेर। अनि त्यसपछि अर्को छ npx-dash भर्जन। npm र npx चाहिँ एउटै हो, यति मात्र फरक छ कि npm ले क्यास युज गर्छ। यदि हजुरहरूसँग विन्डोजको ल्यापटप छ भने पनि ठिकै छ, तर म भरसक चाहिँ कामहरू चाहिँ कि त लिनक्स अथवा म्याक ओएसमा गर्नुहोस् भन्छु। कहिलेकाहीँ के हुन्छ भनेपछि त्यो प्याकेजहरू युज गर्दाखेरि केही प्रब्लम चाहिँ आउँछ विन्डोजमा, तर त्यसको लागि चाहिँ हामीहरूले डकर युज गर्न सक्छौँ। त्यो पछि टाइम आएपछि हेरौँला। हामीहरूले चाहिँ यो MERNबाट चाहिँ हामीहरूले वी क्रिएट SPA भनेको हजुरहरूलाई थाहा छ कि नै? ल भन्नुहोस् त, सोच्नुहोस् त। SPA भनेको चाहिँ सिंगल पेज एप्लिकेसन। सिंगल पेज एप्लिकेसन भन्नाले चाहिँ के हुन्छ भनेपछि हजुरले एउटा कुनै वेबसाइट खोल्नुभयो, फर इक्जाम्पल फेसबुक नै खोल्नुहुन्छ, तर त्यति बेला हजुरले अर्को लिङ्क क्लिक गरेपछि त्यहाँ माथि घुम्दैन नि। ल फर इक्जाम्पल यही नोड.js मै कुरा गरेँ है त, node.js.org यहाँ अबाउट भयो, यो डाउनलोड्स भयो, हजुरको यो घुम्यो नि, यो चाहिँ हजुरको सिंगल पेज एप्लिकेसन होइन। सिंगल पेज चाहिँ फेसबुक हो। एकचोटि त फेसबुकमा पनि एकचोटि ट्राई गर्नुहोस् त, त्यहाँ हजुरले देख्नुहुन्छ डिफ्रेन्स सिंगल पेज एप्लिकेसनको। यही हो सिंगल पेजमा चाहिँ एभ्री रिक्वेस्ट गोज टु index.html और index.js मा जान्छ। अनि पेज चाहिँ रिफ्रेस हुँदैन। अनि यो सिंगल पेज एप्लिकेसन चाहिँ हामीले किन युज गर्छौँ भने पनि यो चाहिँ इट इज गुड फर SEO। SEO भनेपछि चाहिँ हजुरको गुगल सर्च अप्टिमाइजेसन हो, सर्च इन्जिन अप्टिमाइजेसन सरी। यता हेर्नुहोस् त, यो नोड.js को यही एप्लिकेसन बनाउनको लागि यहाँ धेरै कोड लेख्नुपर्छ, तर हामीले सबैले एउटै पेजमा त लेख्न सक्दैनौँ। सो त्यो चाहिँ हामीले ब्रेकडाउन गर्छौँ कोडलाई। ब्रेकडाउन गरेको कोडलाई चाहिँ हामीले भन्छौँ कम्पोनेन्ट्स। अनि यो कम्पोनेन्ट्स हामीले केबाट बनाउँछौँ? हामीले रिएक्टबाट, फ्रेमवर्क, जाभास्क्रिप्टको फ्रेमवर्क।
सो हामीलाई चाहिँ यो यता चाहिन्छ है त। अनि यो कम्पोनेन्ट्सले चाहिँ के गर्छ भनेपछि रियुजेबल कोड दिन्छ। फर इक्जाम्पल हामीले एउटा कुनैमा प्रपर्टीहरू राख्यौँ भनेपछि त्यही कम्पोनेन्ट नै युज गरेर हामीले धेरै बनाउन सक्छौँ। अब यसपछि चाहिँ हजुरहरूले थाहा पाउनु पर्ने कुरा चाहिँ वेबसाइटहरू दुई प्रकारको हुन्छ। 2 टाइप्स अफ वेबसाइट। एउटा चाहिँ हो फ्रन्ट एन्ड अनि अर्को चाहिँ हो ब्याक एन्ड। यो तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ खासै थाहा नहोला, त्यो म चाहिँ हजुरलाई भनिदिन्छु है त। फ्रन्ट एन्ड भनेपछि चाहिँ हजुरको यो अगाडि देखिने मात्र हो, यसमा कुनै उहरू हुँदैन, लोजिकल कोडहरू केही पनि हुँदैन फ्रन्ट एन्डमा चाहिँ। अनि ब्याक एन्डमा चाहिँ हामीले लोजिकल कामहरू सबै गर्ने भनेको चाहिँ ब्याक एन्डमा है त। हामीले फ्रन्ट एन्ड केबाट काम गर्छौँ भनेपछि रियाक्ट युज गर्छौँ अनि त्यसपछि नोड, अनि त्यसपछि हामीले चाहिँ ब्याक एन्डमा युज गर्छौँ एक्सप्रेस, मंगोडीबी अनि नोड। सो अब यहाँ जे पनि गर्नको लागि त हामीलाई जाभास्क्रिप्ट जान्नै पर्ने रहेछ। अनि यो जाभास्क्रिप्ट जानुभन्दा पहिला हामीले चाहिँ एचटिएमएल सीएसएस पनि जान्नुपर्ने हुने रहेछ। सो फ्रम द भेरी बिगिनिङ मैले चाहिँ हजुरलाई सुरुबाट नै पढाउँछु। फ्रम स्क्रैच MERN स्ट्याक भनेर मैले एउटा फाइल बनाएको छु। यो चाहिँ म हजुरहरूलाई भोलिको भिडियो नै आजकै भिडियोमा यही भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट हजुरले एक्सेस रिक्वेस्ट पठाउनुलाई म त्यहाँबाट चाहिँ हजुरलाई अथोराइज दिन्छु है त। मैले चाहिँ सबै कुरा चाहिँ यही उसमा लेखेर हजुरलाई प्रोभाइड गर्छु। इन्ट्रोडक्सन छ, हजुरहरूले सबैले हेरिदिनु होला है त आफै। हु दिस कोर्स इज फर, हजुरलाई कुनै पनि नलेज चाहिँदैन। यदि नलेज छ भने चाहिँ राम्रै हो, पछिको अब आउने भिडियोहरूमा केही कुरामा डाउट छ भने चाहिँ त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। यो चाहिँ म डेली अपडेट गर्नेछु कन्टेन्ट्सहरू। अहिले चाहिँ यति मात्र कम्प्लिट गरेको छु मैले। मेरो भोलि चाहिँ म HTML5 र CSS3 को भिडियो चाहिँ मेरो भोलि अपलोड हुन्छ। अराउन्ड 1 आवरको जति भिडियो हुनेछ भोलिको चाहिँ। त्यसमा चाहिँ अब हामीले HTML CSS सक्नेछौँ। त्यसपछि फ्रम सन्डे फर 1 विक म चाहिँ JS को जति लाग्छ होला जाभास्क्रिप्टको लागि। सो यो हाउ डज द वेब वर्क भनेर चाहिँ मैले पुरानो भिडियो पनि बनाएको छु, त्यो पनि एकचोटि चेक गरिदिनु होला। अनि इन्भाइरोमेन्टल सेटअपहरूको लागि पनि यहाँ छ। अनि भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने भनेर पनि यही लेखेको छ। अनि एक्सटेन्सन चाहिँ हजुरले के इन्स्टल गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले हजुरलाई यहाँ लिस्ट राखिदिएको छु, एकचोटि चेक गरिदिनु होला है। अनि यो बेसिक कन्सेप्ट्स अफ वेब डेभलपमेन्ट यिनीहरू पनि एकचोटि मजाले सर हेर्नु होला। भोलिको भिडियोमा हजुरहरू अझै क्लियर हुनुहुन्छ। केही अड्किनु भयो भनेपछि, बुझ्नु भएन भनेपछि म हजुरहरूलाई भोलि बुझाउँछु है त। ल हस्, आजको लागि चाहिँ यति नै। फ्रम टुमरो आवर क्लास विल बी स्टार्ट अफ HTML CSS है। HTML CSS को चाहिँ अराउन्ड 2 डेज लाग्छ। CSS को अलिकति धेरै बक्स मोडलहरू हेर्नुपर्ने हुन्छ। सो आफ्टर HTML CSS जाभास्क्रिप्ट अनि हामी चाहिँ मुभ हुन्छौँ उता Node.js मा। अनि त्यहाँबाट हामीले काम गर्दै गएपछि बिस्तारै रियाक्ट एक्सप्रेसहरू सबै युज गर्दै सिक्दै लैजानेछु हजुरहरूलाई। म चाहिँ एउटा पुरा कम्प्लिट करिकुलम नै बनाएर जाँदैछु। सो मेरो सधैँको भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। केही बुझ्नु भएन भनेपछि भिडियो तल कमेन्ट गर्दा हुन्छ। म त्यहाँबाट नि हजुरले नबुझेको कुरा अर्को भिडियोमा बुझाउन ट्राई बुझाउनेछु। सो ल हस्, थ्याङ्क यू। आजको लागि चाहिँ यति नै। मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। हस्, थ्याङ्क यू। हेभ अ गुड डे। बाई बाई।